राष्ट्र गौरवका आयोजना लगायतका मुख्य आयोजनालाई समयमै सम्पन्न गर्ने गरी नीति तथा कार्यक्रममा व्यवस्था र बजेटमा यथोचित प्राथमिकता दिइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सोमबार दिउँसो प्रधानमन्त्री कार्यालयको एक्सन रूमबाट सिक्टा सिंचाई आयोजना र महाकाली सिंचाई आयोजना तेस्रो चरणको अनुगमनमा प्रधानमन्त्रीद्वारा नीतिगत समस्या र बजेटको अभावलाई सरकारले सम्बोधन गर्ने बताउँदै फिल्डमा परिणाममुखी काम गर्न आयोजना प्रमुखहरूलाई निर्देशन। अनुगमनका क्रममा अर्थतन्त्रमा सुधार आएका कारण निर्माण व्यवसायहरूको भुक्तानीमा सहजता आएको बताउँदै अब आयोजनाहरूको भौतिक एवं वित्तीय प्रगतिले गति लिने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। माघ 11 गते हुने राष्ट्र सभाका लागि दुईवटा फरक मतपत्रको व्यवस्था गरिएको निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचनमा प्रदेश सभाका सदस्यहरूका लागि सेतो रङको कागजमा हरियो रङको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्र र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखहरूका लागि सेतो रङको कागजमा रातो रङको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्रहरूको व्यवस्था गरिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जानकारी। यस विषयलाई मध्यनजर गरी सम्बन्धित मतदान केन्द्रहरूमा निर्वाचन आयोगले तोकेको कुनै एक परिचय पत्र साथ उपस्थित भई आफ्नो विवेकको गोप्य मताधिकारको प्रयोग गर्न र यस निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न गराउन आयोगको अनुरोध। माघ 11 गते हुने राष्ट्र सभा सदस्य निर्वाचनमा स्वच्छता निष्पक्षता पारदर्शिता तथा भयमुक्त वातावरण कायम राख्न निर्वाचन आयोगले माघ 8 गते सोमबार राति 12 बजेपछि मतदान कार्य समाप्त नहुन्जेल सम्मको निर्वाचनको प्रचार प्रसारमा रोक। वित्तीय अपराधलाई नियन्त्रणमा लिन कानुनी र संस्थागत प्रबन्ध हुनु आवश्यक रहेको उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। पछिल्लो समय वित्तीय अपराधको अनुसन्धानका निम्ति आवश्यक कानुनी र संस्थागत व्यवस्थाको प्रबन्ध गर्ने प्रविधि र दक्ष जनशक्तिको विकास गरेर कार्यवाहीको दायरामा ल्याइने उल्लेख। क्रिप्टो करेन्सीको अनुसन्धान गर्न दक्ष जनशक्ति तयार गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै यसका लागि कानुनी प्रावधानको कमी सरकारले महसुस गरेको जिकिर। सहकारी आफ्नो मूल मर्मबाट विचलित भएर वित्तीय संस्थाका रूपमा परिणत हुनुले समाजमा वित्तीय अपराध र ठगी बढ्दै गएको उल्लेख। अपराध कर्म तथा ठगीमा संलग्न सहकारी सञ्चालकलाई कार्यवाही तथा बचतकर्तालाई न्याय दिने प्रक्रिया अघि बढेको जानकारी। सहकारीको रकम ठगी गर्नेले नै सहकारी पीडितको समस्या समाधान गर्नुपर्ने कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आरजु राणाको भनाई। सहकारी पीडितहरूको समस्या राज्यले समाधान गर्नुपर्ने कुराहरू बाहिर आइरहेको भन्दै राज्यले नभएर सहकारी मार्फत पीडितहरूको रकम अपचलन गर्नेहरूले गर्नुपर्ने र सहकारी ठगी गर्ने समूहलाई सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न लगाउने तर फिर्ता नगरे कानुन बमोजिम कार्यवाही गर्न आवश्यक रहेको उल्लेख। जनतालाई धेरैभन्दा धेरै सुविधा दिने र राजस्व बढाउने नै सरकारको लक्ष्य भएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। नेपाल भारत सीमालाई व्यवस्थित गर्न स्थानीय पालिकाको भूमिका महत्त्वपूर्ण हुने उल्लेख। खाद्यान्न र उद्योग व्यवसायका लागि 12 जिल्ला महत्त्वपूर्ण रहेको मन्त्री डाक्टर महतको भनाई। 12 जिल्लाको औद्योगिक करिडोर अझ बढाउन सरकारले निजगढ एयरपोर्टलाई प्राथमिकतामा राखेको बताउँदै एयरपोर्ट बन्यो भने 12 को महत्त्व अझ विस्तार हुने भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतसँग छलफल गर्ने संसदीय समितिको निर्णय। स्वास्थ्य मन्त्रालयको चालु आर्थिक वर्षको प्रगति विवरणबारे स्वास्थ्य मन्त्री बस्नेतसँग छलफल गर्ने सोमबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकको निर्णय। सोमबार बोलाएको बैठकमा मन्त्रालयका गतिविधिबारे मन्त्रालयका अधिकारीहरूले दिएको प्रस्तुति चित्त बुझ्दो नभएपछि त्यसबारे विस्तृत छलफल गर्न स्वास्थ्य मन्त्री बस्नेतलाई नै बोलाउने निर्णय गरिएको पनि समितिका सभापति भक्त जोशीद्वारा जानकारी। सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन फरक फरक बनाउन अर्थ मन्त्रालयले नदिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको आरोप। सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन अलग अलग ड्राफ्ट गरेर अर्थ मन्त्रालय पठाएको भए पनि अर्थ मन्त्रालयले मर्ज गरेर एउटै बनाएर पठाइदिएको उल्लेख। यातायात मन्त्रालय सडक सुरक्षा ऐन अलगै बनाउनु पर्ने पक्षमा रहेको जिकिर। ड्राइभिङ स्कुलबाट प्रशिक्षण लिए पास गरेको प्रमाणपत्र पेश गरेपछि मात्रै ट्रायल दिन पाउने व्यवस्था गर्नुपर्ने मन्त्री ज्वालाको प्रस्ताव।